नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, अहिले नेकपाको जारी स्थायी कमिटी बैठकमा नेपाल भारत सीमा विवादलाई कसरी टुङ्ग्याउने भन्ने सन्दर्भमा वृहत छलफल भइरहेको अवस्था छ। सम्पूर्ण सदस्यहरूले कडा रूपमा आफ्ना विचारहरू राख्ने क्रममा नेपाल भारतको सीमा विवादलाई स्थायी रूपमा यदि समाधान गर्ने हो भने सरकारले खुना टेक्नु हुँदैन, सरकार भारतसँग झुक्नु हुँदैन र डटेर सामना गर्नुपर्छ। त्यसको लागि चाहे काँडी तार नै लगाउन किन नपरोस्, अब सरकारले दृढ निर्णय गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर स्थायी कमिटीमा सदस्यहरूले नेपाल सरकारलाई सुझाव र भारतलाई दबाब दिइरहेका छन् स्थायी कमिटीमा नेकपाका सदस्यहरूले। त्यति मात्र होइन, अहिले भारतले फेरि नेपालमाथि नाङ्गो राजनैतिक हस्तक्षेप गर्न खोजेको जस्तो पनि सङ्केत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं यो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। नेपालको क्षेत्रफल महाकाली क्षेत्रको लिफुलेक, लिम्पियाधुरा र कालापानीलाई नेपालको नयाँ नक्सामा सार्वजनिक गरेपछि नेपाल भारत सम्बन्ध चिसिएको छ र यो चिसिएको सम्बन्धमा भारतले अहिलेको ओली नेतृत्वको सरकारबाट बदला लिने गरी दाउपेच खेलिरहेको भनेर अहिले नेकपाभित्र अहिले गाइया गुइया छलफल सुरु भइसकेको छ र प्रधानमन्त्रीले सार्वजनिक ठाउँमै यो अभिव्यक्ति दिइसक्नु भएको छ। नेपालले सरकारले नेपालको नयाँ नक्सा जारी गरे लगत्तै मलाई हटाउन अहिले भारत सिङ्गो लागिरहेको छ र नेपालका होटलहरूमा भारतीय चलखेल बढिरहेको छ भनेर पनि अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिलाई नेकपाका नेताहरूले कसरी बुझ्नुभएको छ? अब भारतसँग डट्ने कि नेपाल पछि हट्ने? आज हामी यो बारेमा पनि छलफल गर्नेछौँ। नेकपाको स्थायी कमिटीको बैठकमा के विषयमा छलफल भयो र सीमा विवादलाई स्थायी रूपमा टुङ्गाउन कस्ता सुझावहरू दिएका छन् भन्ने सन्दर्भ र भारतसँग अब डट्ने कि पछि हट्ने भन्ने सन्दर्भमा आज हामी नेकपाका एकजना पुराना नेता, कम्युनिस्ट नेता मणि थापासँग कुराकानी गर्नेछौँ। उहाँ नेकपाको स्थायी कमिटी सदस्य हुनुहुन्छ भने विगत 42 वर्षदेखि उहाँ कम्युनिस्ट आन्दोलनमा सक्रिय हुनुहुन्छ। मणि थापाज्यू, स्वागत छ। धन्यवाद। स्थायी कमिटीको बैठकमा नेपाल भारत सीमा विवादलाई कसरी स्थायी रूपमा टुङ्ग्याउने भन्ने सम्बन्धमा तपाईँहरू अहिले तातो बहस गरिरहनु भएको छ कि साँच्चीकै भित्रैदेखि अब नेपाल भारत सीमालाई टुङ्ग्याउनुपर्छ भन्नेमा तपाईँहरू हुनुहुन्छ या सरकारलाई गलाउनलाई र अलिकति आफ्नो पक्षकोलाई चाहिँ सरकारमा सामेल गराउनलाई यो मुद्दा उठिरहेको छ? अब राजनीतिमा सबै खालको खेलहरू हुन्छ, पार्टीभित्र पनि खेल हुन्छ र पार्टीभन्दा बाहिर पनि खेल हुन्छ र पछिल्लो चरण नेपालको राजनीतिको कोर्स विशेष गरेर राष्ट्रियताको मुद्दामा चाहिँ नेपालको राजनीतिक कोर्स आइपुग्यो भन्ने चाहिँ हाम्रो विश्लेषण छ। पहिला हल्ला खल्ला मात्रै थियो, अहिले पहिले हल्ला खल्ला मात्रै थियो र विशेष गरेर हामी राजनीतिक परिवर्तनको निम्ति लाग्यौँ र नेपालको सामन्तवाद अन्त गर्नको निम्ति सबै खालको सहयोग, देशी विदेशी सहयोग पनि हामीले ल्यायौँ, डेमोक्रेसीको निम्ति ल्यायौँ, गणतन्त्रको निम्ति ल्यायौँ। तर नेपाल चाहिँ सार्वभौम चाहिँ भइसकेको रहेनछ र सार्वभौम मुलुक भएन भने त्यो मुलुक चाहिँ समाजवादतिर र समृद्धि र स्थायित्वतिर पनि जान नसक्ने भन्ने पनि एउटा वैचारिक अवधारणा पनि छ र प्र्याक्टिकली पनि त्यो कुरा हामी देख्छौँ। यस कारणले गर्दा यो अहिलेको विशेष गरेर कम्युनिस्टको सरकार, कमरेड केपी ओलीजीको चाहिँ सरकार बनिसकेपछि एउटा परिस्थिति पनि यस्तो बन्यो कि हामीले चाहिँ हाम्रो नेपालको भूमिको रक्षा, हाम्रो सीमाको रक्षा, हाम्रो राष्ट्रियताको संवर्धन प्रवर्धन जे भन्नुहोस् गर्नको निम्ति एउटा ठुलो हिस्टोरिकल अपर्च्युनिटीको स्थितिमा नेपाल आइपुग्यो। त्यस कारणले तपाईँले भने जस्तै अब यो चाहिँ हट्ने बेला होइन कि हामी सबै डटेर हामीले आफ्नो भूमिको रक्षा गर्ने क्वेसन चाहिँ नेपालको राजनीतिको सबै पोलिटिकल पार्टिजहरूको, संसदको, मिडियाको, समाजका सबै अङ्गहरूको सायद त्यो चरणमा नेपाल आयो भन्ने एक किसिमको विश्लेषण हाम्रो स्थायी समितिका साथीहरूले विभिन्न कोणबाट राख्नु भएको छ। हजुर, अब अहिले स्थायी कमिटीको बैठक 3 दिन चल्यो र फेरि 3 दिनलाई स्थगित भएको अवस्था छ होइन। यो अवधिसम्म यो 3 दिनको छलफलको क्रममा चाहिँ खास गरी स्थायी कमिटीको सदस्यहरूले चाहिँ यो सीमा विवादलाई मात्रै केन्द्रित भएर छलफल गरिरहनु भएको छ या सीमा विवाद बाहेक अर्को सरकारको प्रभावकारितामा पनि छलफल भइरहेको छ? होइन, मुख्य त अहिले हाम्रो एजेन्डा, पहिलो एजेन्डा नै सीमा विवादको एजेन्डा थियो र सीमा विवादलाई नै हामीले प्राथमिकतामा राखेर नेपालको भूमि जो अतिक्रमण भएको छ त्यो भूमि फिर्ता गर्नु नै हाम्रो पहिलो टास्क, यो सरकारको टास्क हुन आयो अहिले। त्यस कारणले पहिलो एजेन्डा नै हामीले त्यही फिट गऱ्यौँ, त्यही नै जायज थियो। जनरली त्योभन्दा अब पार्टी कसरी परिचालन गर्ने, पार्टीका बैठकहरूका एजेन्डाहरू के हुने, पार्टीमा बस्ने कसरी बस्ने नेता, सबै नेताहरू, स्थायी समितिका नेताहरू, मुख्य नेताहरूले पार्टीमा कसरी रुलिङ गर्ने, कसरी बैठकमा बस्ने, कुन खालको कल्चर बैठकले मेन्टेन गर्ने, बोल्ने बेलामा कसरी बोल्ने, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका कस्ता किसिमका प्रचलनहरू छन्, हामीले कस्तो प्रचलन स्थापित गर्दै आएछौँ भन्ने यी
सवाल पनि धेरै सवालहरु त्यहाँ उठेका छन् जुन कुरा मिडियामा पनि आइपुगेको छ तर मुख्यतः अहिले चाहिँ सीमाकै कुरा अथवा हाम्रो अतिक्रमण भूमिकै विषयमा एजेन्डा पनि त्यही भनाले त्यही नै छलफल छ भन्छ सीमाको सवालमा अहिले नेकपा केन्द्रित छ सरकारको साथमा सिंह नेकपा पार्टी छ भन्छ यो लिपुलेख लिम्पिया धुरा र कालापानीलाई जसरी सरकारले नक्सामा ल्यायो र संविधानले संशोधन गर्यो यसमा चाहिँ केपी ओली जो नेकपाका अध्यक्ष हुनुहुन्छ र प्रधानमन्त्री हुनुहुन्छ उहाँले आफूलाई चाहिँ देवत्वकरण गर्न खोजे त्यसकारण यो सिङ्गो पार्टीको चाहिँ एउटा सम्पत्ति बन्न सकेन भन्ने ढङ्गको पनि छलफल भइरहेको थियो नि यसअघि अगाडि चाहिँ अब के त्यो सीमाबाट हामी होइन देवत्वकरण होइन उहाँ लिडरसिपमा हुनुहुन्छ अब एउटा ऐतिहासिक आवश्यकता र आकस्मिकता भन्छ नि आवश्यकता र आकस्मिकतामा उहाँ लिडरसिपमा आइपुग्नुभयो र उहाँकै सरकारले यसको नेतृत्व गर्नुपर्ने स्थिति आइपुग्यो त्यो चाहिँ एउटा संयोग मात्र हो होइन त्यो संयोगलाई निश्चित रूपले कमरेड केपी ओलीले त्यसलाई चाहिँ एउटा क्यास गर्नको निम्ति त्यसलाई एउटा दृढतापूर्वक त्यसलाई लागू गराउनको निम्ति निर्णय गर्नको निम्ति उहाँ सफल हुनुभयो तर मुख्यत उहाँ मात्र होइन सिङ्गो पार्टी सफल हो सचिवालयले त्यो निर्णय गर्यो स्थायी समितिले पनि त्यसलाई एउटा स्वीकृति दियो र सिङ्गो संसदले त्यसलाई चाहिँ स्वीकृति प्रदान गर्यो एक मतले गर्यो र जनताहरूले सहयोग गरे त्यसलाई अरू प्रतिपक्षहरूले पनि त्यहाँ राष्ट्रिय सहमति कायम भयो त्यो चाहिँ यो सबै चाहिँ जस चाहिँ हामी सबैलाई जान्छ तर राजनीतिमा के हुन्छ भन्दाखेरि अलिअलि खेलहरू हुन्छन् अलिकति तुसहरू हुन्छन् र अलिअलि के हुन्छ भने ईर्ष्या हुन्छ डा हुन्छ मेरो पालामा यो गर्न पाएको भए हुन्थ्यो भन्ने अर्को नेतालाई लगाइरहेको हुन्छ तर त्यसको मिनिङ हुँदैन हिस्ट्री अगाडि बढिसकेपछि त्यसको माथि मूल्य हुन्छ त्यस कारण केपी ओली कमरेडकै नेतृत्वमा हाम्रो पार्टीको निर्णयमा त्यो भएको हुनाले र प्रतिपक्षलेहरूले पनि यसलाई पूर्ण सहयोग दिएको हुनाले यसको सबैको चाहिँ यसमा भूमिका छ भनेर हामीले विश्लेषण गरिनुपर्छ अब त यो विशेष सरकारको मात्रै भएन नेकपा पार्टीको मात्रै भएन अब त संसदमा प्रतिनिधित्व गर्ने र नगर्ने सबै दल र सबै नेपालीको यो सम्पत्ति भएको अहिले गर्व गर्ने बेला भएको छ राष्ट्रिय एजेन्डा भयो यो हजुर जस्तो त्यो मौका त सबैलाई आएको थियो नि होइन जस्तो अघि यहाँले भन्नुभयो नि यो मेरो पालामा गर्नु पाए हुन्थ्यो यो मैले गर्नु पाए हुन्थ्यो भन्ने थियो जस्तो योभन्दा अगाडि त त्यो नेतृत्वमा त धेरै थिए उहाँले त आँखा चिम्लेरै बसेका थिए नि खालि सरकार कसरी बनाउने नेतृत्वमा कसरी पुग्ने आफ्नो समर्थकहरूलाई मन्त्रीमण्डलमा कसरी सामेल गर्ने र नियुक्ति गर्ने त्यसमै केन्द्रित भएको थिए तर केपी ओली चाहिँ त्यो सीमाभन्दा केही माथि उठेर सीमाको सवालमा चाहिँ अगाडि बढेकै होइन राष्ट्रिय होइन त्यो निश्चित रूपले उहाँको अलिकति ब्याकग्राउन्ड पनि हामीले हेऱ्यौँ भने त्यही देखिन्छ होइन भारतसँग नाकाबन्दीको बेलामा पनि उहाँले चाहिँ दृढतापूर्वक आफूलाई उभाउनु भयो त्यही उभाएकै कारणले उहाँ अहिले प्राइम मिनिस्टर हुनुहुन्छ र हुनुहुन्छ र अहिले पनि त्यसलाई कन्टिन्युसन दिनुभयो भन्दाखेरि उहाँको ट्र्याक रेकर्ड हेर्दाखेरि राष्ट्रियताको मुद्दामा उहाँको अरू नेताभन्दा एकदम अगाडि हुनुहुन्छ होइन त्यो किन त्यो परिणामले त्यो देखायो भन्दा पनि हामीलाई त्यहाँ गर्दै गर्नुपर्छ त्यहाँ हामीले अन्यथा सोच्नु हुँदैन अब हामीले मणि थापालाई चिन्नु पर्दाखेरि 2035-36 सालदेखि कम्युनिस्ट आन्दोलनमा सरिक हुनुभयो त्यस यता निरन्तर त्यही कम्युनिस्ट आन्दोलनमा सक्रिय हुन्छ कुनै लाभको पदमा हुनुहुन्न अब राजनीति हुन त सेवाको पद हो तैपनि हाम्रा नेताहरू लाभको पदको रूपमा लिनुहुन्छ अथवा सम्पत्ति आर्जन गर्नुहुन्छ त्यही पदबाट होइन अब तपाईँ लाभको पदमा नरहेको र लामो समय कम्युनिस्ट पार्टीमा रहिरहेको सन्दर्भमा अब यो कम्युनिस्ट सरकार ओली नेतृत्वको सरकार र अहिलेको यो झनै दुई तिहाई नजिकको यो पार्टी जब संसदमा आयो र सरकार बनायो त्यसपछि जनअपेक्षा अनुसार चाहिँ खासै उल्लेखनीय काम गर्न सकेन भनेर चौतर्फी आक्रमण भइरहेको थियो र सरकारको आलोचना सिङ्गो नेकपाको आलोचना भइरहेको थियो अब के यो सीमा मुद्दाले चाहिँ नेकपालाई एउटा सुरक्षित बनाएको एउटा सञ्जीवनी बुटी दिएको भनेर बुझ्न सकिन्छ अनि सञ्जीवनी बुटी नै नभनौँ तर यो चाहिँ के भने अब एउटा इतिहासको एउटा मोडमा यो काम गर्ने अवसर नेकपालाई मिल्यो तर अन्य धेरै जनजीविकाको सवालहरू पनि थियो नि विकासको सवाल अन्य जनजीविकाको सवालमा पनि चाहिँ विवादहरू छन् रणनीतिक रूपले चाहिँ केही राम्रा कामहरू भएको छन् तर यो सरकार आइसकेपछि एउटा हामीले नसोचेको कोभिड हामी कहाँ आयो अहिले कोभिडपछि संसारका सबै शक्तिशाली राष्ट्रहरूमा पनि जनअसन्तोष तीव्र बढेकै छ त्यो भारतको कुरा पनि हामी अमेरिकाको कुरा पनि आउनुभन्दा अगाडि पनि सरकार बढेकै छ असन्तुष्टिहरू थियो सरकार लोकप्रिय जनमतबाट आयो तर सरकारको निर्णयहरू चाहिँ अलोकप्रिय भए जस्तो निजी व्यवसायहरूलाई फस्टाउने मौका नदिने होइन अनि जनजीविकालाई भन्दा पनि आफन्तहरूलाई च्यापेर चाहिँ निर्णय गर्ने मन्त्रीमण्डल त्यही अनुसारको बनाउने अनि
विधेयकहरु ल्याउँदाखेरि चाहिँ अलि निरङ्कुश शैलीको ल्याउने भनेर त अलिकति आलोचना त थियो नि। हैन आलोचना छ र आलोचनाको घेराकोमा छ, असन्तुष्टको घेरामा पनि यो सरकार छ र हामीले पनि हामीले स्थायी समितिको मिटिङमा हामीले केही रणनीतिक महत्त्वका कामहरू अलि चाहिँ काम गर्न कोसिस गरेका छौँ, त्यो ठिक छ। तर जनताले ठ्याक्कै आत्मसात गरिरहेछन्, जनता खुसी भएको छैनन् भन्ने कुरा पनि हामीले भनिरहेकै छौँ। त्यसमा अब संहिता कार्यान्वयनको क्वेसन पनि थियो र छ। त्यसैले अहिलेको सरकारले पर्फर्मेन्स चाहिँ जनताले सोचे अनुसारको, चाहे अनुसारको, रुचाए अनुसारको र हामीले पाएको मत अनुसारको भएको छैन भन्ने खालको जनगिस्न पार्टीभित्र पनि छ, पार्टी बाहिर पनि छ र त्यसलाई समाधान गर्नुपर्छ र समाधान गरेर जानु पर्यो भन्ने दबाब पार्टीभित्र पनि छ, पार्टी बाहिर पनि छ। मलाई लाग्छ बिस्तारै यो रियलाइजेसनको पिरियडमा पनि जाला र असन्तोषहरू छन्, त्यसलाई हामीले स्वीकार गर्नु नै पर्छ। त्यो बिचमा रहेर सीमा र नागरिकताको विषयमा एउटा राष्ट्रियता पक्रियो यो सरकारले, जुन चाहिँ आम जनताको ढुकढुकी एउटा चाहिँ आत्मसात गर्न सक्ने एउटा राष्ट्रियताको मुद्दा चाहिँ सरकारले समात्यो होइन। अब भन्नुहोस् तपाईँको यो स्थायी कमिटीको बैठकमा सीमा विवादलाई स्थायी ढङ्गले समाधान गर्न सरकारलाई तपाईँहरूले सुझाव पनि दिइरहनु भएको छ, दबाब पनि दिइरहनु भएको छ होइन। त्यसमा काँडे तार लगाउनेदेखि लिएर स्थायी समाधान के हुनसक्छ भन्ने सन्दर्भमा परराष्ट्र मन्त्रीको ब्रिफिङ पनि दिनु भएको छ होइन। वार्तालाप भारतले के पहल भयो र अबको सरकारको योजना चाहिँ के हो त स्थायी भन्दाखेरि, सरकारले खासै कसरी स्थायी समाधान गर्ने सीमाको भनेरमा चाहिँ तपाईँहरू स्थायी कमिटीको बैठकमा कसरी आश्वस्त बनायो? होइन, विशेष गरेर अब त्यसको हामीले स्थायी समितिका सबै साथीहरूले आफ्नो विचारहरू हामी राखिसकेका छौँ होइन। त्यो विचारलाई पछि विचारलाई मिटिङको अन्तसम्ममा दुईवटा अध्यक्षहरूले त्यसलाई संश्लेषण गर्नुहुन्छ। त्यसपछि त्यो कुरालाई सरकारले आएका विचारहरूलाई सरकारले फेरि आफूलाई चाहिँ आत्मसात गरेर त्यसलाई नीति प्रोग्रामहरू बनाउने तिर जान सक्छ। तर उठेका विचार बैठकको एउटा प्रक्रिया मैले भन्न खोजेको चाहिँ तपाईँहरूको विचार लिनुभन्दा अगाडि चाहिँ सरकारले त अब अलिकति फेस सेफ गर्नलाई पनि भन्छ नि, हामी सीमा विवादमा यसरी गर्दैछौँ किनभने त्यो सातवटा बुँदामध्येको सीमा विवादको पनि एउटा छलफलको एजेन्डा हो। छलफलको एजेन्डामा चाहिँ तपाईँहरूको प्रश्न आउनुभन्दा अगाडि नै सरकारको योजना यो छ भनेर सरकारले केही पेस गरेको होइन, त्यो पेस गरेन। त्यहाँ उठेका क्वेसनहरूमा चाहिँ समाधानको लागि होइन, केही नयाँ क्वेसनहरू उठ्या हुनाले त्यहाँ चाहिँ के अरे परराष्ट्र मन्त्रीले थोरै आएका क्रियाहरूको प्रतिक्रियामाथि जनाउनु भएको हो। तर अलिक ठोस चाहिँ सरकारको प्रस्ताव अहिलेसम्म भएका कुराहरू मात्र उहाँले भन्नुभयो। तर अहिले जे तिनपटक हामीले चाहिँ कूटनीतिक नोट पठाइसक्यौँ त्यसलाई भारतले अहिलेसम्म चाहिँ त्यसलाई एक्सेप्ट गरेका छैन। हामीले वार्ताको पहल हामीले गरि नै रहेका छौँ, नेपालबाट वार्ताको पहल गर्नको निम्ति कुनै कन्जुसाई भएको छैन, कुनै हेलचक्राई भएको छैन। तर भारतले त्यसलाई चाहिँ स्वीकार गरेको छैन। अब भारतले चाइनासँग चाहिँ एउटा एक किसिमले चाहिँ कन्फ्लिक्ट भएकै पिरियडमा उसले कन्टिन्यू वार्ताहरू गरेकै छ। अहिले भारत चिनको जो सीमामा जो विवाद छ त्यहाँ उसले चाहिँ गलवान घाटीकोमा उसले छलफल गरि नै रहेको छ। भारत र चिनको सीमा विवाद बारेमा छलफल भइरहेछ, भारत चिनको चाहिँ उनीहरूको बिच त्यहाँ के अरे वार्ता भइ नै रहेछ विभिन्न ठाउँमा, तर नेपालसँग उसले चाहिँ नजरअन्दाज गरेछ, नेपालसँग उसले वार्ता गर्न चाहिरहेको छैन। यो मानेमा के हामीले बुझ्छौँ भने नेपाललाई उसले चाहिँ नेपालको स्ट्रेन्थ उसले चाहिँ बुझेको छैन अथवा उसले नजरअन्दाज गरेका छ। भनेपछि पोलिटिकल लेभलमा चाहिँ अबको नेपाल भारत वार्ता हुनुपर्छ सीमाको लागि भनेर जुन अहिले चाहिँ पार्टीभित्र र सरकारको लेभल जनताको लेभलमा रोकिरहेको छ नि, उनीहरू अझ नेतृत्व तहमा छलफल गर्न तयार छैनन्। उनीहरू तयार छैनन्, एउटा कर्मचारी पठाइदिँदाखेरि भइहाल्छ मान्छेमा छैन। नेपालले चाहिँ नक्सा प्रकाशन गरिसकेपछि हामीले कूटनैतिक नोट दिइसकेपछि पनि हामी संसारको सबभन्दा नजिकका मित्रहरू, हामी सबै भाषा साहित्य संस्कृति रोटी बेटी सारा चिज हामीले भनि नै रहेछौँ। यस्तो बेलामा सामान्य उसले वार्ता गर्न चाहिरहेको छैन, बरु त्यहाँको चाहिँ सेना प्रमुखले एक किसिमले धम्कीकै भाषा बोलेर उनले बोल्न चाहन्छन् र त्यसमा जबरजस्त चिनलाई उस्कन चाहन्छन् जहाँ कि चिनको कुनै यसमा कुनै सम्बन्ध छैन। त्यस कारणले यसलाई त्रिदेशीय कन्फ्लिक्ट जस्तो बनाउन खोज्ने अथवा चिन र भारतको कन्फ्लिक्टमा चाहिँ नेपालले चिनको पक्ष ल्यायो अथवा चिनबाट उस्काइयो भनेर नेपालको मुद्दालाई अराजनीतिकरण गर्ने अथवा यसलाई चाहिँ अराष्ट्रियकरण गर्ने अथवा मुद्दालाई भ्यालु नदिने जो गरेको छ त्यो सिरियस छ भन्ने कुरा हाम्रो पार्टीमा त्यो कुरा अभिव्यक्त भएको छ। अब त्यो अभिव्यक्त भएपछि हामीले दिएको सुझावहरू के छ भने तपाईँले सुरुमै पनि भन्नुभएको छ,
नेपालले हामी छिमेकी भएको नाताले कहिलेकाहीँ लेनदेनमा तलमाथि पनि पर्न सक्छ, तर हामी यस्तो स्टेजमा आइपुगेका छौँ कि भारतसँग हामीले यो हल गर्नुपर्छ। र भारतमा भारतबाट अहिले जे व्यवहार भइरहेछ, भारतका मिडियाहरू हेर्नुहोस्, किन भारत मिडियाहरू विशेष गरेर त्यहाँको गभर्मेन्टबाट प्राइभेट मिडिया भए पनि अनि गभर्मेन्टबाट बढी परिचालित जस्ता जो देखिन्छन् उनीहरूले नेपाल भारतको सम्बन्ध अहिले शत्रु राष्ट्रको जस्तो गरेर प्रचार गरिरहेछन्। उनीहरूले मित्र राष्ट्रको रूपमा होइन, तर हामीले त्यो हामीले त्यसरी नेपालले त्यसरी चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरेको छैन, मैत्रीपूर्ण तरिकाले पनि प्रस्तुत गरेको छ। त्यस कारणले यो पटक हामीले हटेर होइन, पछाडि हटेर होइन, नेपालले आफ्नो स्ट्रेन्थ दक्षिण एसियामा पनि स्ट्रेन्थ देखाउनुपर्छ, इन्टरनेसनली पनि स्ट्रेन्थ देखाउनुपर्छ, र हामीहरूसँग पर्याप्त प्रमाणहरू छन्। जो प्रमाणमा प्रमाण जुन छन् त्यसमा त्यसमा भारत धेरै कमजोर छ। हजुर, यस कारणले गर्दाखेरि हटेर होइन डटेर गर्नुपर्छ। त्यसको निम्ति के हो भने मुख्यतः वार्ता नै हाम्रो समस्याको समाधान हो भन्ने सैद्धान्तिक रूपले त्यो कुरा उठेकै छ, गर्नुपर्छ, त्यो उच्च लेभलमा गर्नुपर्छ र त्यही विभिन्न आयामहरूमा गरिनुपर्छ। भारतका गर्नुपर्छ भन्ने त पहिलादेखि आम जनताको पनि छ, तपाईँहरू नेताहरूको पनि छ, सरकारकै मन्त्रीहरू पनि भनिरहेका छन् गर्नुपर्छ र गर्नुमा धेरै फरक छ होइन। यो सरकारले अब नेकपाको सरकारले भारतसँग वार्ता गरेर यो सीमा समस्यालाई टुङ्ग्याउँछ अनि टुङ्ग्याउँछ यही सरकारकै पालामा, पछि फेरि अर्को निर्वाचन भएर आउने अरू अरू यही सरकारको पालामा यो हामीले टुङ्ग्याउँछौँ। तपाईँहरूले म्यान्डेट दिनुभएको छ यो सरकारलाई होइन? अब यो सरकारलाई हामीले म्यान्डेट दिन्छौँ यो विषयमा बैठकले कि फेरि केन्द्रीय कमिटीको बैठक फेरि होइन, स्थायी समितिले दिन्छ। यसमा कुनै यसमा राष्ट्रिय सहमति पनि भइसकेको छ, पार्टीभित्र यसमा मतकीयता छैन। कसरी जाने मेन कुरा चाहिँ नेकपाभित्र मतकीयता छ या छैन भन्ने, छैन छैन सर। कसरी जाने ओली नेतृत्वको यो सरकारलाई नेकपाको सम्पूर्ण पार्टीले नेकपा पार्टी जो पूर्व माओवादी र अहिले पूर्व एमाले मिलेर बनेको छ, यो पार्टीले त्यो यो मुद्दालाई पार्टीको सम्पत्ति मानेर राष्ट्रिय एजेन्डा मानेर अब म्यान्डेट दिएकै हो त यो सरकारलाई भनेर। यसलाई यसलाई क्वेसनै छैन कि यही केसमा चाहिँ केही गरी केपिओलाई हटाइहाल्न पऱ्यो भने अर्को गुटको नेतृत्वमा अर्को गुटको मन्त्रीमण्डल बन्छ कि भनेर त्यो दाउ पेज पो हेरेर बसिरहेको छन् कि होइन? त्यो त झन् राष्ट्रघात हुन्छ। अहिले हामीले शब्दमा भनिन्छ राष्ट्रघात, हामीले सरकार चेन्ज गर्ने कुरा, सरकारको नेतृत्व चेन्ज गर्ने कुरा, जुन बेलामा राष्ट्रियताको यति ठुलो मुद्दा उठेको छ र पार्टीले उठाएको छ र त्यसलाई सरकारको तर्फबाट त्यसलाई त्यसको पहलकदमी गरिएको छ र सरकारले नै गर्नुपर्थ्यो र त्यसको नेतृत्व केपी ओली कमरेडले गरिराख्नु भएको छ भनेपछि यो विषयमा सरकार चेन्जको कुरा चाहिँ त्यो सुहाउने कुरा हुँदैन र पार्टीभित्र कन्फ्लिक्टहरू छन्। यो मुद्दा चाहिँ अहिले जारी स्थायी कमिटीको बैठकमा उठाएको छ कि छैन? सरकार केपी ओलीको सरकारले काम गर्न सकेन अनि यो जनताको उठ्या छैन, वितृष्णा बढ्यो, अब भारतले पनि हेप्न थाल्यो, चेप्न थाल्यो, त्यसकारण हट्दाखेरि अर्को नेतृत्व आशयमा आएको छ कि छैन? यो आशयमा कुनै लाग्छ छैन होइन, यो मुद्दा अनि यो एजेन्डासम्म आएको छैन र आउँछ कि आउँदैन? यो एजेन्डासम्म आएको छैन र यो एजेन्डा आउँदैन भन्ने नै मेरो आफ्नो चाहिँ विश्लेषण हो। हजुर, भनेपछि सीमाको मुद्दालाई यो नेकपाको सरकारले टुङ्ग्याउँछ, टुङ्ग्याउँछ, आम जनता ढुक्क भयो हुन्छ, अब नेपालको भूगोल र नेपालको सीमा सुरक्षित हुनेछ यो सरकारले पार्नेछ। अब अलिकति हामी भारतसँगको कुराकानी गरौँ। भारतले नेपालमाथि ठाडो हस्तक्षेप गर्छ भन्ने सन्दर्भ विगतदेखि छ, अहिले मात्रै राजा महाराजाको सरकारको पालामा, योभन्दा अगाडि पनि को काङ्ग्रेसको सरकारको पालामा, योभन्दा अगाडि छ छ महिने र नौ महिने बनेको सरकारको पालादेखि अहिले दुई तिहाई नजिकको सरकारभन्दा पनि भारतको ठाडो हस्तक्षेप देखिन्छ। अब भारतसँग डट्ने कि पछि हट्ने भन्ने अहिलेको मुख्य सवाल छ। अहिले तपाईँले पटक पटक भन्नुभएको छ अब हट्ने होइन, भारतसँग डट्नुपर्छ र आफ्नो सीमा सुरक्षा सुरक्षित गर्नुपर्छ, यो नै सबभन्दा उपयुक्त मौका हो भन्नुभएको छ होइन? यो सरकार भारतीय दबाब सामु झुक्छ या झुक्दैन, तपाईँको बुझाइ के छ? अनि यो सरकारको नेतृत्व र सरकार भारतसँग झुक्दैन र झुक्नु हुँदैन, दुइटै कुरा। र यो सरकारलाई झुकाउन कोसिस गरिन्छ किन नेपालको इतिहासमा तपाईँ हामीले लामो समय भारतीयहरूको हामीले हस्तक्षेप सहँदै आएका छौँ। माओवादी जनयुद्धको बेलामा पनि, माओवादी जनयुद्ध उत्कर्षमा गइरहँदा, त्यो माओवादी जनयुद्ध गइरहँदा बाह्र बुधे सम्झौता गरेर पनि गरिएको थियो, त्यसको बारेमा पनि विभिन्न बसहरू
छन् र नेपालको राजनीतिमा पनि बारम्बार चाहिँ भारतीयहरुको हस्तक्षेप छ उनले सहयोग भन्छन् तर अन्तत हस्तक्षेप भनी चाहिँ गरेको छ र नेपालको आन्तरिक राजनीतिमा उनीहरुको बारम्बार दबाब छ अब त्यो दबाबको पछाडी के भन्छ मुख्यत उनीहरुको मात्र दबाब छ भन्ने होइन हाम्रो पनि राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन छ भारत बिना हामी टिक्न सक्दैनौ उहीसँग हाम्रो बिजनेस व्यापार छ छिमेकी हो यो सबै कुरा छ गरे पनि हाम्रो पनि अलिकति आत्मसमर्पणवादी चिन्तन छ तर यो सरकार यो पार्टी विशेष गरी यसको इतिहास र राष्ट्रियताको मुद्दामा कम्युनिस्टहरूले 2006 सालदेखि अनवरत रूपले चाहिँ राष्ट्रियताको मुद्दा कम्युनिस्टहरूको मुख्य मुद्दाको रूपमा बन्न गएको छ र अहिले पनि हाम्रो मिटिङमा चाहिँ पहिलो एजेन्डा राष्ट्रियताकै एजेन्डाको रूपमा छ त्यसैले अहिले नै द्वितीयको सबैभन्दा बलियो सरकार पनि छ र राष्ट्रवादी नेतृत्व पनि छ हाम्रा नेताहरू युद्ध जनआन्दोलनबाट आएका नेताहरूको एउटा ठुलो पंक्ति पनि छ यस आधारमा हामीले चाहिँ भारतसँगको सम्बन्धलाई अब हामीले क्लियर गर्नुपर्छ यदि हामीले क्लियर गर्न सकेनौँ भने हामीले जो समाजवादको कुरा गरेका छौँ जो समृद्धिको कुरा गरेका छौँ त्यो स्वाधीन राष्ट्र नभइकन न त्यो समाजवादतिर जान सक्छ न त्यो समृद्धितिर जान सक्छ न चाहिँ स्थायित्वतिर जान सक्छ हामीले स्थायित्व समृद्धि भनेका छौँ भइरहेको छैन नि किन भन्नुहुन्छ भने देश नै पूर्ण स्वाधीन भइसकेका रहेनछ नि त स्वाधीन चाहिँ किन हुन सकेन होला यो गम्भीर प्रश्न यहाँले प्रसङ्ग उक्काउनु भयो होइन नेपाल सार्वभौम भइसकेका रहेनछ त्यसकारण भारतीय हस्तक्षेप र दबाब रहिरह्यो भने छ नि नेपाली नेताहरू यत्रो ठुलो आन्दोलन गर्छन् यत्रो ठुलो राजसंस्था हटाए होइन निरङ्कुश भनेको राणा शासन हटाए प्रजातन्त्र ल्याउन गणतन्त्र ल्याउन जति कन्ट्रिब्युसन गर्छन् र भोकभोकै नाङ्गै खुट्टाले जङ्गलमा बसेर पनि राजनीति गर्न जति अभ्यस्त देखिन्छन् सरकारमा आइसकेपछि नेपालको सार्वभौम सत्ता बचाउनलाई स्वनिर्णय गर्नलाई नेताहरू चाहिँ किन खुट्टा कमाउँछन् भारतले यो भन्ला कि चिनले यो भन्ला कि अथवा चाहिँ फलानले यो भन्ला कि भनेर चाहिँ अर्काको दृष्टिकोणको आधारमा चाहिँ निर्णय गर्ने परम्परामा किन पछि लागिरहेछन् अब यसको बारेमा धेरै अब यसको सैद्धान्तिक विषयहरू हुन सक्छन् हाम्रो विचार चाहिँ हामीले युरोपबाट चिनबाट हाम्रो विचार आयो तर हाम्रो सम्बन्धहरूको सम्बन्ध सूत्र चाहिँ कहाँ भने टोटल चाहिँ भारततिर हाम्रो जनसम्बन्ध बढी भारततिर नै भयो र कम्युनिस्ट पार्टीको गठन पनि भारतमा भयो काङ्ग्रेस पार्टीको गठन पनि भारतमा भयो हामीले भूमिगत जीवन सबै यहाँका पोलिटिकल पार्टीहरूले भूमिगत जीवन पनि चाहिँ भारतमा नै बिताए होइन र भारतको स्वतन्त्रता सङ्ग्रामको बेलामा नेपालका धेरै नेताहरूले होइन त्यहाँ पनि उत्तिकै भूमिका खेल्नु भएको छ र नेपालको सङ्घर्षमा पनि भारतीयहरूको चाहिँ पार्टीहरू सरकारहरूको भूमिका रहिरहे रह्यो यस्तो खालको हाम्रो सम्बन्ध थियो र छ तर भारतको चाहिँ संस्थापनपछि त्यहाँको एलिट क्लास चाहिँ के भनेपछि नेपाललाई चाहिँ अलिकति उपनिवेश बनाउन खोज्ने कुरा र थियो खोज्ने कुरा चाहिँ उनको उपनिवेशवादी जो मानसिकता थियो त्यो नेपाललाई उनीले चाहिँ लामो समय गर्न कोसिस गरे र हामीले यहाँ राणालाई फाल्दा होस् हामीले राजालाई फाल्दा र यहाँ डेमोक्रेसी स्थापना गर्दा हामीभन्दा अलि डेमोक्रेसी अलि स्थापित डेमोक्रेसी हुनाले हामीले त्यहाँको सहयोगहरू लिन कोसिस गऱ्यौँ तर त्यो सहयोगलाई उनीहरूले चाहिँ त्यसलाई सहयोगलाई भन्दा पनि हस्तक्षेपको नीति उनीहरूले बारम्बार गरे र हाम्रा नेताहरू पनि सरकार सत्तामा जानको निम्ति भारतीयहरूको सहयोग लिने खालको प्रचलन धेरै पहिलेदेखि रह्यो होइन त्यस कारणले गर्दा हामी अलिकति भारत झुकाऊ जस्तो पनि त्यो जो एउटा चिन्तन यहाँ देखा पर्यो त्यो चिन्तनको कारणले पनि चाहिँ हामीले सम्झौता गर्नुपर्ने चाहिँ बाह्र बुद्धिकै कुरा गर्नुहोस् 7 सालकै दिल्ली सम्झौता गर्नु 46-47 सालको जनमत सङ्ग्रहकै कुरा गर्नुहोस् हाम्रो अहिलेको संविधान निर्माण गर्ने बेलामा कुरा गर्नुहोस् होइन कोदारी राजमार्गको कुरा राजमार्ग महेन्द्रले चाहिँ बनाउँछु भनेर भन्ने बेलाको कुरा गर्नुहोस् पहिले चाहिँ हाम्रो उत्तरतिरको चेकपोस्टमा चाहिँ सेना राख्ने कुरा गर्नुहोस् होइन कालापानीको कुरामा पनि त्यहाँ सेना थियो उनीहरू चाहिँ एउटा विशिष्ट परिस्थितिमा चाहिँ त्यहाँ आएर बसेका थिए 2-4 दिन सेल्टर ल्याएर 2-4 दिन त्यहाँ बसेर फर्किन सक्थे तर उनले हस्तक्षेप गरे अहिले त्यहाँबाट बाटो बनाए यी सबै चाहिँ उनीहरूको चाहिँ एउटा औपनिवेशिक मानसिकताबाट पनि भारतीयहरू फेरि मुक्त हुन सकेनन् र हामी त्यसलाई पनि निर्णायक सङ्घर्ष गर्न सकेनौँ र निर्णायक त्यसको निम्ति एउटा चरण हुँदो रहेछ होइन सत्ता भोग लालसा सबै छ दक्षिणतिर हेर्ने हाम्रो सबैको छ सबै जरुरी छ त्यो जरुरी थिएन होइन थिएन तर त्यसको पनि एउटा चाहिँ चरण आउँदो रहेछ
अब अहिले कहाँ आयो भने हामीले डेमोक्रेसी पनि प्राप्त गर्यौँ, हामीले संविधान सभाबाट कानुन पनि बनायौँ र नेपालको एउटा डेमोक्रेसी स्थापित भयो। तर डेमोक्रेसी स्थापित भएर मात्र नि डेमोक्रेसीभित्र त सार्वभौम पनि हुनु पऱ्यो नि, होइन? राष्ट्रियता सुदृढ भने जुन देशको राष्ट्रियता सुदृढ छैन त्यसको डेमोक्रेसी पनि सुदृढ हुँदैन, त्यहाँ स्थायित्व पनि सुदृढ हुँदैन, स्थायित्वतिर पनि जाँदैन नि। भनिसकेपछि अब यो चरण फेरि नयाँ चरणमा चाहिँ नेपालको राजनीतिको कोर्स आयो भन्ने पनि हाम्रो स्थायी समितिभित्र छलफल भएको छ। अब नेपालको आधुनिक नेपालको नयाँ कोर्स सुरु भयो, यो हामीले कोर्स सुरु भयो भनेर त भन्यौँ पहिले नै, होइन? तर रियलमा नयाँ कोर्स सुरु भयो। त्यसैले भारतसँगको हाम्रो सम्बन्ध अथवा छिमेकीहरूकोसँगको हाम्रो सम्बन्ध बराबरीको आधारमा, स्वाधीन सार्वभौम राष्ट्रको बराबरीकोमा, हामी सबै संयुक्त राष्ट्रसङ्घका सदस्य हौँ, ठुलो सानो शक्तिशाली र विकसित देशहरूको सार्वभौमता, ठुलो र शक्तिशाली हुने सानो देशको सार्वभौमता सानो भन्ने होइन, हो त्यो आधारमा, बराबरीको आधारमा सम्बन्ध स्थापित गर्ने चरणमा सायद नेपालको राजनीतिको प्रवेश गर्यो। अब यसले नेपालको चाहिँ पूर्ण स्वतन्त्र आधुनिक फेरि नेसनको चाहिँ राष्ट्रको चाहिँ नयाँ एउटा परिघटना यो बनिया छ र यसलाई हामीले फेरि सही रूपले ह्यान्डलिङ गर्नुपर्छ। भारतसँग यो सम्बन्ध, यो घटनालाई हामीले चाहिँ निर्कोल गरिसक्दा, समाधान गरिसक्दा भारतसँगको रिलेसन पनि हाम्रो चाहिँ फेरि त्यही लेभलमा डेभलप हुनुपर्छ। हामी भारतसँग रिलेसन बिगार्न चाहन्नौँ, भारतसँग सम्बन्ध बिग्रेला कि भनेर चाहिँ सत्तामा बसेका नेताहरू त डराउँछन् नै। मणि थापा जो कहिले पनि सत्तामा पुग्नु भएन, पार्टी आन्दोलनमा ग्रास रुटमा मात्रै रहनुभयो, तपाईँलाई पनि भारतसँग सम्बन्ध बिग्रेला कि भन्ने डर चाहिँ किनभने? होइन, डर चाहिँ होइन, भारतसँग डराएर नेपाल आत्मनिर्भर बन्न सक्दैन, सक्दैन, डराउनु हुँदैन। तर उसको सार्वभौमतालाई पनि चाहिँ हामीले त स्वीकार त गर्नु पऱ्यो, छिमेकी त हो, होइन? हामीले उसलाई अनावश्यक चिडाउने कुरा पनि भएन, होइन? उसले अन्याय गरेको छ भने हामी अन्यायको विरुद्धमा लड्न तयार हुनु पऱ्यो। तर शब्दमा मात्रै भएन, भएर भएन, निर्णयगत नीतिगत निर्णय हुनु पऱ्यो। अनि अब त्यसको राजा मिचेका छ, उसले पेलेको छ, त्यहाँ चाहिँ हाम्रो सैनिक पोस्टहरू, सुरक्षा पोस्टहरू गर्नु पऱ्यो, कहिले पनि पोस्ट गरेकै छैन। यतातिर सडकमा, राजधानीका सडकमा चाहिँ नारा लगाउने, भारतको भारत विस्तारवादी भयो, सीमा मिच्यो भनेर। अनि जहाँ चाहिँ सीमा क्षेत्रमा चाहिँ हाम्रो सुरक्षा पोस्टहरू खडा गर्नुपर्ने हो, त्यहाँ चाहिँ चाउचाउ बोकेर एउटा सुरक्षाकर्मी लट्ठी बोकेर हिँड्नुपर्ने, जबकि उनीहरू चाहिँ सशस्त्र हतियारसहित सयौँको सङ्ख्यामा रहेको छ। कम्युनिस्ट नेताहरूमा पनि एउटा देखिन्छ नि, एउटा बोल्ने जिब्रो एउटातिर छ, गर्ने एक्टिभिटिज अर्कोतिर छ, त्यो छ, एउटा देखाउने दाँत र चपाउने दाँत फरक। त्यसो नभएको भए नेपालमा कम्युनिस्टहरूको यति ठुलो जनमत छ, भोटर्सहरू छन्, कम्युनिस्ट पार्टी पनि बलियो छ, देशले अलिकति चेन्ज महसुस गर्नु पर्थ्यो। हो, तपाईँले भनेको थिएँ कम्युनिस्ट पार्टीभित्र विचलनवादी धार छ, सैद्धान्तिकले विचलनवादी धारहरू छ, व्यक्तिवादी धार छ र नवधनाढ्य प्रवृत्ति छ र कम्युनिस्ट पार्टीभित्र भ्रष्टाचार छ, भ्रष्टाचारवादी चिन्तन छ। त्यस कारणले गर्दाखेरि पनि स्वयं त्यो पार्टीभित्र त्यो प्रब्लमहरू छ भने, मेन प्रब्लम त त्यो होइन, त्यो प्रब्लम पनि छ भने जनताले त राष्ट्रवादी बन्ने, राष्ट्रघाती गर्ने पनि छ नि त, त्यो त हामीले देखेकै छौँ। तर कम्युनिस्ट पार्टीभित्र पनि यसको बारेमा स्ट्रगल छ, स्ट्रगल विहीन कम्युनिस्ट पार्टी छैन। त्यस कारणले गर्दाखेरि तर करेक्सन हुन सकेन कि कम्युनिस्ट पार्टीका नेताहरू भन्ने चाहिँ आम आलोचना छ, होइन? यो करेक्सन हुन नसकेको कारण धेरै चाहिँ कहाँ देख्नुहुन्छ भने सत्तामा आइसकेपछि कम्युनिस्ट पार्टीमा चाहिँ त्यो संसारभरिकै रोग हो, त्यो विचलन, त्यो विचलनवादी अति, त्यो अलि आय आर्जनमा बढी रमाउने जाने, अलि अलि भोग, त्यो देखेकै, पहिला नुन र चिउरा खाएर भए पनि आन्दोलन गर्न तयार हुने सांसदहरू, चना र चिउरा मात्रै खाएर भए पनि, अब अहिले चाहिँ फाइभ स्टार होटलको खाना मगाउनै पर्ने, अत्याधुनिक सवारी साधनको प्रयोग गर्नै पर्ने, अलिकति सुविधाभोगी भए कि नेताहरू। त्यसकारण पनि भारतले अलिकति पेलिएको हेपेको नेपाली नेताहरूको मानसिकता नै त्यस्तै छ, यो गरिब छन्, यिनीहरूलाई अलिकति लगाएपछि यसरी चलाउन सकिन्छ भने, त्यो खराब मानसिकता छ कि? त्यो ठिक हो, त्यो हो, त्योबाट कम्युनिस्ट पार्टी र नेपालका अरू पार्टीहरू मुक्त छैनन्। जबसम्म मुक्त हुँदैनन्, यिनी नै मुक्त छैनन् भने देश पनि सार्वभौम हुँदैन र विदेशीले पनि हेप्छ। हजुर, त्यसै कस्तो लिडर यहाँ, कस्तो पोलिटिकल पार्टीहरू छन्, कस्ता नेताहरू छन्, त्यो नेताहरूलाई हेर्ने कुरा चाहिँ त्यागमै हो, समर्पणमै हो, त्यो परिवारवादमा होइन, त्यो गुटवादमा पनि होइन, त्यो समर्पणमै हो।
होइन त्यो समरखनाको सादा जीवन उच्च विचार जो भारतीय नेताहरूमा पनि त्यो विशेषता तपाईँले देख्नुहुन्छ छ होइन गान्धीदेखि लिएर जवाहरलाल नेहरूदेखि लिएर अहिले मोदीमा पनि त्यो एउटा सरलताको विशेषता देखिन्छ नि त तर उनीहरू राष्ट्रियताका सबलमा एक ठाउँमा उभिन्छन् तर नेपालमा पहिलोचोटि यही नक्सा र सीमाको बारेमा मात्रै सबै दल एक ठाउँमा उभिएन नत्र हाम्रो त तितर बितर हुन्छ भारतले एउटा केही फालिदिन्छ कुकुरलाई हड्डी फालिदिएको जस्तो अनि त्यही हड्डीमा रुमाएर कुकुरहरू चढा गर्ने जस्तो हाम्रो यहाँ राजनीतिक दलमा त्यो देखिन्छ अब के पोलिटिकली कोर्स चेन्ज भयो भने अब भारतको गुलियो आश्वासनमा नभुलिकन नेताहरूले अब हाम्रा नेताहरू र सरकारले चाहिँ स्वनिर्णय र आत्मनिर्णय गर्दै भारतको दृष्टिकोण नबुझिकन नेपालको हितमा जे छ त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो सरकार अगाडि बढ्न सक्ला अबको दिन कसरी देख्नुहुन्छ कस्तो देख्नुहुन्छ होइन अब आम जनतामा त्यो राष्ट्रवादी भावना अथवा स्वाधीन भावना छ र नेपालीहरू स्वाधीन र चाहिँ विवेकशील नै हुन् होइन यो राष्ट्र नै त्यसरी बनिया हो तर पछिल्लो क्षण यो राष्ट्रको चिन्तन धारामा चाहिँ दलाली पनि आउन कोसिस गर्यो राष्ट्रघाती पनि आउन कोसिस गर्यो तर अब चरण कानेर भने जनता यति धेरै जागरूक छन् यो सामाजिक सञ्जालहरूले साइन्स एन्ड टेक्नोलोजीको विकासले मिडियाको विकासले डेमोक्रेसीले ग्लोबलाइजेसनले यी सबैसँग जनता यति सचेत छन् कि जनताको त्यो चेतनाको प्रतिनिधित्व गर्ने अबका पोलिटिकल पार्टीहरूले सक्छन् कि सक्दैन भन्ने क्वेसन फेरि नयाँ ढङ्गले उठेकै छ होइन त्यसले त्यसले के निर्देश गर्छ त भने जनताको चेतनाले के निर्देश गर्छ भने अब त्यो चिन्तन धारा र विचार भएको लिडरसिपको यहाँ जनताले माग गरिरहेछन् हजुर त्यो माग गरिरहेछन् त्यो माग अनुसार अहिले प्राप्ति सक्छ हो त्यो माग अनुसारको प्राप्ति त्यति भइसकेको छैन अघि भन्दै हुनुहुन्थ्यो नि ओली अहिले समयले मागेको नेता हो होइन उहाँले यो इस्युलाई जसरी उठाउनु भयो होइन त्यो इस्युमा सबैको समर्थन छ मैले भने त्यसपछिका अर्का शक्तिशाली अध्यक्ष पनि हुन्छ प्रचण्ड उहाँ पनि त एउटा प्राप्ति त होला नि कि देखावटी नेतृत्व नेता मात्रै हुनुहुन्छ होइन उहाँहरू दुइटैको चाहिँ भूमिका नै अहिलेको नेकपाको भूमिकाको रूपमा छ यो सबै काम गर्नको निम्ति भूमिकामै हुनुहुन्छ उहाँ पनि जनयुद्धको नेतृत्व गरेर आएको अब जनयुद्धको नेतृत्व गरे पनि सबै युद्ध नेपालमा हुन्छ हतियार भारतबाट आउँछ मर्छन् नेपाली अनि सम्झौता र निर्देशन भारतको चल्छ फेरि अब त्यसलाई जनयुद्ध भन्ने कि भारतले नेपाललाई गरेको एउटा युद्ध भन्ने त्यसलाई नेपाली लगाएर नेपाली नै मारेको अवस्था होइन त्यसलाई त्यसो त भन्न मिल्दैन त्यो जनयुद्ध वास्तवमा जनयुद्धै थियो उसले बाह्र बुद्धि सम्झौता नेपालमै हुन सक्थ्यो नि आन्दोलन पूर्ण रूपमा नेपालमा भएको थियो त्यो सम्झौता किन भारतमा भयो हो त्यो क्वेसन उठेकै छ र त्यसको जवाब चाहिँ सही थियो कि गलत थियो होइन मेरो हिसाबमा छ मैले माओवादी मैले काम गरिरहेको माओवादी मैले बन्दुक बोकिरहेको माओवादी मैले त्यहीबाट विद्रोह गरेँ कि भारतमा जब बाह्र बुद्धि सम्झौता भयो त्यो राष्ट्रघाती भयो त्यो 7 सालको दिल्ली सम्झौताको अर्को रूप हो भनेर हामीले विद्रोह गरेर हामी बाहिर आएका हौँ त्यही त अब तपाईँहरू परिवर्तनको लागि प्रजातन्त्रको लागि राणा शासन विरुद्धको परिवर्तनको लागि लड्ने नेताहरू तपाईँ होइन तपाईँ नेताहरूकै काँधमा बन्दुक राखेर भारतले त पटक पटक पड्का भारतले युज गर्न सफल भएको हाम्रो यहाँका सबैका नेपालको राजनीतिक आन्दोलनहरूलाई आफ्नो पक्षमा ल्याउनको निम्ति भारत सफल भएको छ त्यसको निम्ति हामीले भारतलाई मात्र दोष दिएर भएन नि त दोष त हाम्रै नेताहरूले को राष्ट्रवादी चिन्तनमा स्खलन आयो अथवा उसलाई पनि चाहिँ शक्ति सन्तुलनलाई कतै न कतै युज गरौँ पोलिटिक्समा भन्ने बेलामा आफू युज हुने खतरा रह्यो र युज भए हो अब नेपालको राजनीतिको यो चरणपछि नेपालको राजनीतिमा भारतसँग हाम्रो सम्बन्ध हुनसक्छ समानताको आधारमा हुनसक्छ तर पोलिटिक्समा इन्फ्लुएन्स हुन्छ कि हुँदैन अरूमा इन्फ्लुएन्स हुनसक्छ होइन विकास निर्माणका कुराहरूमा उसका राम्रा कुराहरू हामीले लिने सहयोग कुरोमा लिने आदान प्रदान सारा गर्ने अहिले भारतमा धेरै नेपालीहरू छन् त्यो रोटीबेटीको सम्बन्ध भन्नेलाई अब पनि नेपालले बोकिरहनु जरुरी छ अनि त्यो एउटा चाहिँ हाम्रो स्थायी समितिको मिटिङमा पनि रोटीबेटीको सम्बन्ध भनेर त्यहाँ लाई क्वेसन उठाइएकै थियो तर त्यो एउटा चाहिँ कहिले चाहिँ थेगोको रूपमा रह्यो अब यसलाई दन्त्यकथाको रूपमा एउटा अब त्यसलाई दन्त्यकथाको रूपमा होइन त्यो त्यसको चाहिँ जो प्रतीकात्मक छ त्यो प्रतीकलाई पनि हामीले चेन्ज गर्नुपर्छ पहिला हामी सानोमा हजुरबा हजुरआमाहरूले कथा भन्नुहुन्थ्यो नि अँध्यारोमा बाहिर गयो भने भूत आउँछ प्रेत आउँछ त्यसले समाज छ त्यसकारण ज्वरो आउँछ बाहिर जानु हुँदैन भन्थ्यो नि यो रोटीबेटीको सम्बन्ध पनि अब त्यस्तै हजुरआमाहरूले हजुरबाहरूले सुनाएको कथा जस्तै होइन त्यो रोटीबेटीको सम्बन्धको जो कथा बनिया छ त्यो मिथक छ
त्यो मिथक अनुसार नै हामीहरू व्यवहार भइदिएको भए त त्यसलाई हामीले स्थापित गर्नुपर्थ्यो तर भन्दाखेरि रोटी बेटीको सम्बन्ध भन्ने तर काम गर्ने बेलामा के गर्ने त भन्दा हाम्रो संविधान बनाउने बेला पनि हस्तक्षेप गर्ने यस्तो संविधान बनाऊ भनेर भन्ने सरकार चेन्ज पनि गर्न कोसिस गर्ने कोसिस मात्रै गरे होइन गरेकै छ नि गर्ने अब हाम्रो सीमा पनि मिच्ने हाम्रै सीमाबाट बाटो बनाउने होइन र हामीले वार्ता गरौँ भन्दाखेरि वार्ता गर्न नचाहने र बारम्बार हामीले चाहिँ फेरि नाकाबन्दी पनि लगाउने र धम्की पनि दिइराख्ने अनि उसकै उत्पादन चाहिँ हाम्रो बजारमा चाहिँ खपत गर्नै पर्ने फेरि होइन हो त्यो पनि अनि त्यो त हाम्रो कमजोरी छ होइन र उसको हस्तक्षेप छ होइन त्यो चाहिँ अब नेपाल सार अथवा स्वतन्त्र सार्वभौम कसरी बनाउने भन्ने चाहिँ सायद अब नेपालको राजनीतिमा एउटा नयाँ बहस अब सुरु हुनुपर्छ अब सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ सुरु त भयो होइन भयो एकदम भयो नक्साको समस्याले विवादले यो सुरुवात सुरुवात भयो सुरुवात भयो अब यो सुरुवातसँगै नयाँ कोर्स सुरुवातसँगै भारतले फेरि खेल्न थालेको कुरा आइरहेछ अब ओली सरकारलाई निर्णय लागेसम्म नेपालले चाहिँ भारतले भनेको मान्दैन भनेर अहिले भारतको शक्ति मिडिया थ्रु अहिले नेताहरू पनि अहिले लागिरहेको देखिन्छ प्रधानमन्त्रीले पनि भन्नुभयो मलाई हटाउन लागिरहेका छन् अब म के गरौँ सहयोग गर्नु पऱ्यो भनेर चाहिँ संसदीय दलका सांसदहरूलाई भारतीय अफवाहमा बकाउमा नलाग्न भनेर उहाँले आग्रह गर्नुभएको छ यो प्रधानमन्त्रीको आग्रहलाई अब कसरी बुझ्ने हामीले स्थायी समितिको मिटिङमा भीमरावल कमरेडले होइन नेपालका होटेलहरूमा भारतका त्यही लेभलका मान्छेहरू आएर उहाँले त हतियार सही आएछ भन्नुभयो उहाँले भनेको कुरा मात्रै म यहाँ गर्न चाहन्छु जो कुरा बाहिर पनि आइसकेको छ भीमरावलले भन्नुभएको होइन बसिरहेछन् के हो सरकारलाई जानकारी छ कि छैन भनेर उहाँले क्वेसन गर्नुभएको थियो सायद त्यो क्वेसन गरिसकेपछि आज प्रधानमन्त्रीले फेरि होइन भारतले सरकार हटाउन कोसिस गरिरहेछ भन्ने कुरा अभिव्यक्त दिनुभयो हजुर र भारतीय मिडियाहरूलाई हेर्दा होइन अब यो सरकारको र यसको प्रधानमन्त्रीको दिनगन्ती सुरु भयो भनेर उनले काउन्टडाउन गरिरहेको परिस्थिति हेर्दा होइन मलाई लाग्छ भारतले नेपालसँगको सम्बन्धलाई सुदृढ गर्ने र मैत्रीपूर्ण तरिकाले हल गर्ने दिशातिर उसले सोचिरहेको छैन कि भन्ने नै आशंका पर्छ त्यसको निम्ति हामीले राष्ट्रिय रूपले चाहिँ फेरि एकताबद्ध भएर नेकपा पनि एकताबद्ध हुनु पर्यो र संसदभित्रका जो शक्तिहरू हिजो जो प्रदर्शन एकता प्रदर्शन गर्नुभयो र पोलिटिकल पार्टीहरू पनि एकताबद्ध जो हुनुभयो र आम जनता पनि जो एकताबद्ध छन् यी सबैलाई एकताबद्ध गरेर राष्ट्रिय स्वाधीनताको झन्डालाई हामीले नयाँ तरिकाले उठाउनुपर्छ र त्यसको निम्ति सरकार र सरकारको पार्टीको लिडरसिपले सबैलाई समेट्न सक्ने खालको एउटा उदारता उदात्तता पनि उहाँले प्रस्तुत गर्नुपर्छ जुन हामीमा केही कमी छ केही सङ्कीर्णता केही जटिलता केही धम्म केही अहम्ता पनि छन् तिनीहरूलाई पनि हामीले चाहिँ अलिक कम गर्दै सबैलाई समेटेर यो मुद्दालाई प्रधानता दिनुपर्छ र भारतको हस्तक्षेप जो हुने गरेका छ र हस्तक्षेप हुँदैछ भनेर जे भनिएको छ त्योबाट हामी सचेत हुनुपर्छ त्योबाट देशलाई बचाउनुपर्छ र हाम्रो स्वाधीनता बचाउनुपर्छ भन्ने नै यसको अर्थ लाग्छ भनेपछि अबको यो अवस्थामा नेपाल अन्तिम निर्णयमा पुग्नुपर्छ भारतसँग अब सीमाको सवाल अथवा नागरिकताको सवाल संविधानको सवाल आम नेपालको सुरक्षाको सवालमा भारतसँग अब झुक्नु हुँदैन पछि हट्नु हुँदैन डट्नै पर्छ भन्ने निष्कर्षमा नेकपा छ होइन एकदम हामी छौँ मिडियामा बोल्दा एउटा र मिडियाभन्दा पछाडि गइसकेपछि फेरि अर्को एक्टिभिटिज हुने हो कि नेताहरूमा अनि त्यो जो नेताले त्यो डबल डिलिङ गर्छन् त्यो हाम्रो खतरा हो होइन पब्लिक सेन्टिमेन्ट लिनुको निम्ति क्रान्तिकारी कुरा गर्ने हजुर तर राति फेरि चाहिँ लैन्चरको सम्पर्कमा जाने हो यो चाहिँ यिनलाई दण्ड हुनुपर्छ यो कम्युनिस्ट नेताहरूमा पनि यो भारत परस्त चरित्र किन देखिन्छ लैन्चरको निर्देशनमा किन अभ्यस्त भइरहेका छन् हाम्रा नेताहरू अनि यो विचारको कुरा हो अब कसैलाई त्यो पनि त्यो डेमोक्रेसी पनि राम्रो लाग्न सक्छ नि त त्यो राम्रो हो आफैमा अनि त्यो राम्रो होइन त्यो त अर्को कुरा काङ्ग्रेस होस् या कम्युनिस्ट नेताहरू भारतको अलिकति लेभल बोकेको र एउटा पछि मन्त्री हुनसक्ने पछि उप प्रधानमन्त्री हुनसक्ने पछि प्रधानमन्त्री हुनसक्ने भनेर यो हैसियतमा बसेका नेताहरूको यो बार बारको भारत भ्रमण छ नि यो अनावश्यक भारत भ्रमण अनावश्यकै भनौँ यो जरुरी छ नेताहरूको किन भारत भ्रमणमा गइरहन्छन् यसलाई कन्ट्रोल गर्न जरुरी छैन अनि यो एक डेढ वर्ष त अलिक धेरै नै कन्ट्रोल भयो जस्तो लाग्छ मलाई होइन त्योभन्दा पहिले त अब औषधि उपचारको नाममा धेरै नाममा जाने थियो होइन
औषधि उपचारको बाहना तर सम्पर्क चाहिँ राति गरेका हैन एउटा लिडरशिपमा आइसकेका एउटा प्रोफाइल बनाइसकेका र राष्ट्रिय जीवनका ख्याति प्राप्त सरकारी ओदामा बसिसकेका मान्छेहरूले भ्रमण गर्दा राष्ट्रिय हित अनुकूल हुन्छ कि प्रतिकूल हुन्छ भन्ने कुरा औषधि उपचारदेखि लिएर भ्रमणहरूदेखि लिएर जाने कुरामा हामीले ख्याल गर्नुपर्छ त्यो कुरा पार्टीको स्थायी कमिटी बैठकमा उठ्यो अरे त्यो लामो समय उठ्या छ कि उठ्दैन यस्ता तर हाम्रा नेताहरू के भन्छ उत्तर हुनुहोस् दक्षिण हुनुहोस् युरोप हुनुहोस् विदेश भ्रमणको निम्ति धेरै लालची छन् हजुर कर्मचारीलाई आमन्त्रण गरेको ठाउँमा पनि नेताहरू पुग्ने गरेका छन् उनीहरू जान्छन् होइन त्यसकारणले म त्यसको विरोधी छु र म तपाईँलाई भनौँ म अहिले कुनै संसारको कुनै देशको भ्रमणमा म छैन गएको छैन अहिलेसम्म जानुभएको छैन गएको छैन के मौका नपाएको अनि मौका पाएर पनि गएको छैन कि विश्वास गरेन आमन्त्रण गर्ने होइन मलाई अरूले के विश्वास गर्छन् भन्ने कुरा त्यो थाहा छैन तर जानै हुँदैन भन्ने कुरा होइन रातो पासपोर्टै पासपोर्टमै दुरुपयोग गरेर पनि गएका छन् होइन हो त्यो खालको छ हो यो सबै विदेशीहरूले शक्ति राष्ट्रहरूले यो सबै बुझेका छन् हो त्यहाँ चाहिँ हाम्रो आम चिन्तनमा हामीले सीमाको कुरा गरेर धेरै क्रान्तिकारी कुरा गरेर हुँदैन हाम्रो भित्र हृदयभित्र क्रान्तिकारी चिन्तन छ कि छैन देशप्रतिको भक्तिभाव छ कि छैन देशको निम्ति हामीले थोरै त्याग गर्ने चिन्तन छ कि छैन भन्ने कुरा मा अलिक पातलै छ हो त्यसमा चाहिँ विदेशीहरू खेलिरहेछन् मैले थापाज्यूले एकदमै राम्रो टच्ची लाग्यो मलाई म फेरि रिपिट गर्छु 42 वर्ष भयो तपाईँले कम्युनिस्ट आन्दोलनमा सक्रियता जनाएको अहिले नेपालकै सर्वशक्तिमान पार्टी नेकपाको स्थायी कमिटीको सदस्य हुनुहुन्छ यो 42 वर्षको राजनीतिक यात्रामा तपाईँले अहिलेसम्म कहीँ विदेश भ्रमण गर्नु भएको छैन नेताहरू चिन्ता पटक पटक जान्छ म पनि म गएको छैन भारत अनि भारत त अब हामी भूमिगत रूपमा भारतै बस्यौँ हामी के नेपालमा भूभाग छैन भूमिगत बस्नु होइन अब त्यो त्यसको इतिहासको समीक्षा गरौँला त्यसलाई म राइट रङ भन्दैन चाहिँ सुरक्षित राजनीतिक सेल्टरको रूपमा मात्रै जानुभयो अनि सेल्टरको रूपमा हामी गयौँ चिन पनि जानु भएको छैन अनि म चिन पनि गएको छैन तपाईँ पनि कम्युनिस्ट पार्टीको नेता अलि अगाडि केही समय अगाडि मैले यहाँ नै एकजना कम्युनिस्ट पार्टीको नेतालाई ल्याएको थिएँ उहाँले मैले विश्वका भ्रमण नगरेका मुलुकहरू सायदै होलान् भनेर भन्नुभएको थियो त्यस्ता पनि कम्युनिस्ट नेता तपाईँ जस्ता पनि कम्युनिस्ट नेता तर उनीहरू भ्रमण मेरो क्वेसन छ पार्टीभित्र नै मैले क्वेसन गरेका छु जति विदेशमा भ्रमण गएका छन् तिनीहरूले के सिकेर आयो भन्दा केही पनि सिकेर आएन यहाँको ब्युरोक्रेसीका मान्छेहरू पनि विदेश धेरै जान्छन् उनीहरूले के सिकेर आए भने आएन बरु यी मजदुरहरू जो विदेश गए उनले केही सिकेर आए सिप सिकेर आएन शिक्षा अब के गरिरहेछन् रात दिन मेहनत गरेर के गरिरहेछ यो चिन्तन जो छ सरकार सत्तालाई बुझ्ने चिन्तन जो छ यहाँ एउटा ठुलो चाहिँ मैले भन्दा चाहिँ एउटा ठुलो चाहिँ क्रान्तिहरू भए एउटा ठुलो सांस्कृतिक क्रान्तिको हाम्रै पार्टीमा भन्नुहोस् हाम्रै पार्टीमा कुर्चीको बारेमा छलफल हुन्छ हजुर कस्तो कुर्चीमा बस्ने भन्नेमा अहिलेसम्म छलफल छ व्यवस्थापन गर्नेले पनि व्यवस्थापन गर्न नजान्ने क्वेसन उठाउनेले पनि आफूलाई रेडिकल भएर क्वेसन उठाउने र यदि पायो भने फेरि आफू त्यहीँ बस्ने खालको जो छ त्यहाँबाट जति ठुला क्रान्ति गरे पनि जति धेरै हामी जेल बसे पनि हामीले ठुला ठुला बन्दुक बोके पनि त्यहाँ समाधान भएन चिन्तनमा संस्कृतिमा चेन्ज आएन भन्ने कुरा हाम्रो पार्टीभित्र हामी धेरैले उठाउँदै आएका छौँ र सांस्कृतिक रूपान्तर चाहियो यस्तो उठाउने वक्ताहरू चाहिँ कमै होला नि अहिले होइन उठाउन धेरै साथीहरूले नै उठाउनुहुन्छ उठाउने एउटा तागत छ तर अब सुन्नेले सुन्नु पर्यो त्यो त्यो पावर बन्नु पर्यो त्यसमा अलिक कमजोरी छ मैले तपाईँलाई पर्सनली एउटा प्रश्न सोधेँ तपाईँ अब विगतलाई हेर्दाखेरि माओवादीसँग निकट मानिनुहुन्छ अहिले नेकपाको स्थायी कमिटी छ तपाईँको प्रचण्डसँगको सम्बन्ध राम्रै छ होइन अनि प्रचण्डसँग ठिक छ मेरो केपी ओली भन्दा प्रचण्डसँग सम्बन्ध प्रचण्डसँगको मेरो सम्बन्ध पनि के छ भने चाहिँ सङ्घर्ष र एकता छ किनभने त्यसले गर्दा नजिक बनायो सङ्घर्ष र एकता छ र कहिलेकाहीँ उहाँसँग एकता हुन्छ कहिलेकाहीँ सङ्घर्ष हुन्छ मैले यसमा जोड्न खोजेको चाहिँ के भने अहिले भारतले नाङ्गो हस्तक्षेप नेपालमाथि गर्दैछ र यो सरकारको नेतृत्व ओलीलाई ढलाउने भनेर अहिले खेलिरहेको भनेर स्वयं प्रधानमन्त्रीले भनिसकेको अवस्था छ यसमा गोटी चाहिँ प्रचण्ड र माधव नेपाल हुँदैछन् प्रचण्डलाई पार्टी अध्यक्षमा सर्वशक्तिमान बनाउने र यही सीमाकै केसमा माधव नेपाललाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेर ओलीलाई पार्टीभित्र कमजोर बनाएर अन्तत राजीनामा दिन बाध्य बनाउने ढङ्गले भारतीय चलखेल अहिले काठमाडौँको होटलहरूमा सक्रिय छ भनेर भनिएको छ अवस्था छ यो अवस्था के सत्यमा परिणत नहोला भन्न सकिन्छ
अनि यो हुँदैन त्यो भयो भने ठीक छ पार्टी भित्रको शक्ति सन्तुलनमा फेरबदल आउन सक्छ तर पार्टी भित्रको शक्ति सन्तुलनमा विदेशीहरूले फेलबर्द गर्ने गरे र त्यो यथार्थ हो भने त्यो चाहिँ त्यो आत्मघाती हुन्छ र त्यसो गर्न हुँदैन यसमा प्रचण्ड नै त्यो गोटी बन्न खोजिरहेको पोछन् कि अनि मलाई लाग्छ उहाँ त्यस्तो गोटी बन्नु हुँदैन भन्ने नै मेरो विश्वास छ यस्तो बेलामा त्यस्तो सोच्नु राष्ट्रियताको होइन त्यो राम्रो होइन त्यो त्यो उहाँको निम्ति राम्रो होइन किनभने प्रचण्ड कमरेड एउटा सम्भावना बोकेको नेता हो उहाँको अझै समय सन्दर्भ छ उहाँले त्यसरी सोच्नुहुन्न उहाँ पनि एउटा राष्ट्रवादी नेता हो उहाँले त्यसरी सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन स्वास्थ्यको कारण पनि तपाईँ अशक्त हुनुहुन्छ त्यस कारण छोडिदिनु भनेर त उहाँले सचिवालयको बैठकमा पटक पटक भन्नुभएको छ अनि त्यो अब अहिले भारतले सीमाको सवालमा दबाब दिइरहेको सन्दर्भमा नेकपाभित्र यस्ता खालका छलफल र गतिविधि हुनु कति वाञ्छनीय हुन्छ अनि नेकपाको मिटिङभित्र औपचारिक रूपले यस्ता छलफल छैनन् त्यो हुनु हुँदैन र कतै चाहिँ यसरी इसारामा कुनै पनि सदस्यहरू मुख्य नेताहरूलाई त म भन्दैन उहाँहरू त एउटा लेभलको नेताहरू हुनुहुन्छ यो हामीले चाहिँ नेकपाभित्र हामीले यो छलफल पनि गर्न हुँदैन अब इलिमेन्ट्सहरू हुनसक्छन् विभिन्न खालका इलिमेन्ट्सहरू हुनसक्छन् त्यस कारण यो सरकारलाई अहिले यो सरकार र यो सरकारको नेतृत्वलाई बलियो बनाउने र नेकपाभित्रका जे अन्तर्विरोध तीव्र अन्तर्विरोधहरू नेकपाभित्र छन् होइन एक किसिमले अस्ति के अरे एक अर्काको विरुद्धमा सिग्नेचर क्याम्पेन पनि हामीले देख्यौँ होइन त्यहाँसम्म पुग्या हुनाले त्यहाँबाट पनि बचेर आएको छ विधेयकको बारेमा छन् तर त्यसको हल अहिले चाहिँ नेकपामाथि जो दबाब छ यो सरकारमाथि चाहिँ जो दबाब बनाएको छ अन्तर्राष्ट्रियले जो दबाब बनाएको छ र भारतीयहरूको जो दबाब छ त्यो आधारमा नेकपा एकताबद्ध हुने र पार्टी एकताबद्ध हुने विशेष गरेर दुईवटा नेताहरूको बिचमा र मुख्य नेताहरू वरिष्ठ नेताहरू कमरेड माधव नेपालहरूको बिचमा र उच्चको स्तरीय समझदारी भएर जाने अहिलेको आवश्यकता हो नेताहरूले नै चाहिँ त्यो आवश्यकता बुझ्नु भएन भने अब अरू नेताहरू पनि त हुन्छन् नि त अहिलेको सन्दर्भमा प्रचण्ड प्रधानमन्त्री केपी ओलीको साथमा हुनुहुन्छ या भारतको यो अहिलेको दबाब र प्रभावमा चाहिँ केही भकिनु भएको देखिन्छ होइन पार्टीभित्रको इन्डस्ट्रिकलमा उहाँहरूको बिचमा स्ट्रगल छ यो प्रश्नै हो तर यो राष्ट्रियताको मुद्दामा उहाँहरू सँगै हुनुहुन्छ र पार्टीले पहिले पार्टीले डिसिजन गरेपछि सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गरे र त्यसको नेतृत्व चाहिँ अब प्रधानमन्त्री थापाज्यू यो नेतृत्व भारतसँग अब पछि हट्ने होइन डटेरै यो सीमाको मुद्दालाई अन्तिम किनारा लगाउने भन्नेमा एक ठाउँमा उभिएको छ यो मुद्दामा लिडरसिप एक ठाउँमा छ अरू अरू जनजीविकाको प्रश्न अरू सरकारको मूल्याङ्कनको प्रश्न अब एमसिसीको प्रश्नमा विभाजित होला तर यो मुद्दामा एक ठाउँ भएको मैले देखेको छु र उहाँहरूको एउटै स्वर छ र छ हस् समय सकिएको छ महत्त्वपूर्ण विचार र समयकोलाई यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकवृन्द आजको सन्दर्भको आजको श्रृङ्खलामा आज हामीले सीमा मुद्दालाई नेपाल भारत सीमा विवादलाई अन्तिम किनारा लगाउन नेकपाको स्थायी कमिटीको बैठकमा भइरहेको छलफलमा केन्द्रित भएर आज हामीले नेकपाका स्थायी कमिटी सदस्य एवं 42 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय हुनुभएका नेता मणि थापासँग कुराकानी गऱ्यौँ र अहिले भारतले ओली सरकारलाई ढलाउन गरिएको प्रयत्नका सन्दर्भमा पनि यो चलखेलका सन्दर्भमा पनि उहाँले नेकपाका शीर्ष नेताहरू एक ठाउँमा उभिन्छन् र भारत विरुद्ध अब पछि हट्ने होइन अगाडि डटेर लाग्ने भनेर उहाँले आफ्नो कमिटमेन्ट देखाउनु भएको छ यो भविष्यमा के हुन्छ हामी फलोअपमा रहनेछौँ आजको सन्दर्भको निर्धारित समय सकिएको छ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार